नमस्कार, मेरा नाम पीजी थापा छेत्री, म राजमाटी सुन्दर बस्ती नमुना गाउँ देवघाट पाँच तनहुँमा बस्छु। म श्रीकालिका माध्यमिक विद्यालय कक्षा आठमा पढ्छु। हाम्रो राजमाटी गाउँ पहिलाको भन्दा निकै नै राम्रो भएको छ। राजमाटी गाउँमा खाने पानीको अभाव थियो, अहिले राजमाटी गाउँमा अहिले खाने पानी घर घरै आएको छ। हाम्रो राजमाटे गाउँमा पहिला बाटोको अभाव थियो, अहिले बाटो पनि बनेको छ। हाम्रो गाउँमा सुनौलो भिलेज सामुदाय होमस्टे पनि छ। सुनौलो भिलेज सामुदाय होमस्टेमा बाहिरबाट आउनुभएका पाहुनाहरूलाई जलपानीको व्यवस्था गर्छौँ। यहीँ उब्जनी भएको अर्ग्यानिक खानाहरू खुवाउँछौँ र घुमाउनको लागि टुल पनि लैजान्छौँ, जस्तै छछरे झरना, घन्टा चुली, हनुमान स्थान अनि गहिरो घन्टा चुली अनि चितवन राष्ट्रिय निकुञ्ज र यही नारायणीमा भएको मोटर बोट ग्राइन्ड छ। यही देवघाट धार्मिक स्थलहरू पनि लगिन्छ र सुत्नको लागि राम्रो व्यवस्था, बास बस्नको लागि राम्रो व्यवस्था पनि छ। र हाम्रो राजमाटे गाउँमा गाउँपालिकाले धेरै सहयोग गर्नुभएको छ। बिउ बिउजन बेला बेलामा बाँड्न आउँदै हुनुहुन्छ र हामीलाई बोट बिरुवा पनि दिनुभएको छ। बाख्रा पाल्नको लागि बाख्रा पनि दिनुभएको छ, बाख्रा सँगसँगै खोर पनि दिनुभएको छ। हामीलाई गाउँपालिकाले धेरै सहयोग गर्नुभएको छ र दुईवटा भवन छ, जस्तै सांस्कृतिक भवन र सामुदायिक भवन। सांस्कृतिक भवनमा चाहिँ मनोरञ्जन रमाइलो छलफल गरिन्छ भने सामुदायिक भवनमा मिटिङ गरिन्छ। हामीलाई गाउँपालिकाले धेरै सहयोग गर्नुभएको छ। यति भन्दा दुई चार शब्द टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद कार्यक्रम सञ्चालक विष्णु थाप मगरज्यू र यसरी काठमाडौँ सुन्दर बस्ती टोल विकास संस्थाका अध्यक्षज्यू र मेरो उहाँ गुरु हुनुहुन्छ कौडा किङ। उहाँले चाहिँ एकदम विभिन्न किसिमको कौडादेखि लिएर लोकदोहोरी गीतदेखि लिएर एकदमै दर्शकहरूलाई एकदम रुचाउने मेरो गुरु हुनुहुन्छ। मलाई पनि एउटा गीतमा मलाई झनेर झन राम्रो भन्ने गीतमा मलाई एकदम मौका दिनुभएको थियो। मेरो गुरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म धेरै बोल्न त चाहँदिनँ, तर हामीले यस कार्यक्रम सातौँ दिन कार्यक्रम राख्दा एकदमै खुसी लाग्यो। कसैले मन दुखायो होला, कसैले मन दुखाएको छैन होला, तर म गरेर यताउति हाम्रै आयोजकहरूदेखि लिएर सबै यहाँको साथीभाइहरूदेखि लिएर यसरी हामी जे जस्तो भए पनि मनमा मोटा नभए पनि, तर मलाई के लाग्छ भने बाहिर यो कुरा नजाओस्, आफैमा नै एकदमै कुराहरू सेयर गरेर उ गर्नपर्छ जस्तो लाग्छ। कसैले त कहिले म कसैको मनमा अझ पनि रिस भएको होला, यसले यस्तो गरेँ, यसले यस्तो भन्यो भने, तर म त्यसमा म चित्त दुखाएको त छैन र एकदमै खुसी लाग्यो। यति धेरै यो राजमाटी सुन्दर बस्तीमा यत्रो दिन कार्यक्रम भयो, म फेरि सफल गर्न पाऱ्यो, धेरै धेरै खुसी लाग्यो। र मैले नगर्ने कामहरू मैले गल्ती गरेछ भने म क्षमा पनि माग्न तयार छु, मलाई क्षमा पनि दिनुहोला भन्दै र यस आरएमटी क्लबका विभिन्न मेम्बरहरू र टोल विकास संस्थाका मेम्बरहरू सदस्यजीहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। यति भन्दै मेरो दुई चार शब्द टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद। आरएमटी क्लबका उपाध्यक्ष श्री विशाल मगरज्यू, आज उहाँले आत्मआलोचना गरेर जानुभएको छ, किनकि आज काम गर्ने दौरानमा गल्तीहरू कमी कमजोरीहरू हुने गर्दछ। किनभने जुन मान्छेले आत्मआलोचना गर्छ त्यो मान्छेले पछि गएर अवश्य राम्रो काम गर्छ। किनभने आज हामी बिचमै आत्मआलोचना गर्न सकेन भने आफ्नो गल्ती कमी कमजोरीहरू कहिले पनि आफूले फेला पार्दैन। त्यस कारण गर्दाखेरि उहाँले आत्मआलोचना गरेर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी आरएमटी क्लबका सचिव, सक्रिय सचिव श्री
मेघ बहादुर मगरज्यू आफ्नो केही भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद यस कार्यक्रमका संचालक ज्यू लगायत यस टोल विकास संस्थाका सचिव पनि हुनु त्यस्तै गरी यस टोल विकास संस्थाका अध्यक्ष डाक्टर सुरेन्द्र प्रसाद ज्यू त्यस्तै गरी यस आर्मेटिक क्लबका पूर्व अध्यक्ष हर्क बहादुर मगर ज्यू त्यस्तै गरी यस आर्मेटिक क्लबका उपाध्यक्ष विशाल मगर ज्यू लगायत यहाँ उपस्थित भएका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो र यस आरएनटी क्लबको तर्फबाट सबैलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। सुन्नुहोस् यस्तै गरी म के भन्न चाहन्छु भने हामी यसरी कार्यक्रम साप्ताहिक कार्यक्रम हामीले राखिएको थियो र यो रातमाटी सुन्दर बस्ती टोल विकास संस्थाद्वारा आयोजित साप्ताहिक कार्यक्रमलाई सफल पार्न सफल भएको छ। हामी त्यसमा म धेरै नै खुसी भएको छ किनभने यो रातमाटी सुन्दर बस्तीमा यस्तो कार्यक्रमहरू पहिला हुन सकेको थिएन र पहिला यस्तो कार्यक्रम गर्नका लागि सक्रिय मान्छेहरू पनि देखिएको थिएन। अहिलेको यो युवा वर्ग यो युवाहरूले हामीलाई साथ दिएर यस कार्यक्रमलाई सफल पार्न सजिलो हुन सकेको छ। त्यसैले म अरू के भन्न चाहन्न हरेक खुर्किला चल्नका लागि सजिलो छैन सजिलो पार्नका लागि सबैभन्दा आफ्नो मन सफा गर्नुपर्छ आफूले सङ्घर्ष गर्नुपर्छ। भनिन्छ नि रातमा अँधेरो हुन्छ तर अवश्य पनि दिनमा घाम हुँदाएर छोड्छ। त्यसरी हामी यो कार्यक्रम सफल पार्नका लागि हामीले धेरै कठिनहरू गर्नु पर्यो। अबको यस कार्यक्रममा हामी यस्तो कठिन हुने छैन यसरी नै हामी मिलेर अगाडि बढ्नुपर्छ। अर्को कार्यक्रममा हामी सबै र भव्य तरिकाले अर्को कार्यक्रमलाई सम्पन्न गर्न सकिन्छ। योभन्दा ठुल्ठुला कार्यक्रमलाई हामी फेरि पनि सबै र भव्य तरिकाले सम्पन्न गर्न सकिन्छ भन्दै म यहाँहरूसम्म म एउटा अनुरोध माग्न चाहन्छु किनभने एउटा हातले मात्रै ताली बज्दैन ताली बजाउनका लागि दुईटा हात नै प्रयोग गर्नुपर्छ। एउटा मान्छे मात्रै सक्रिय भएर हुँदैन सबै मान्छेहरू एकमा एक र एक अर्कामा हात मिलाएर अगाडि बढाउनु पर्छ अनि यस कार्यक्रम जस्तो सुकै कार्यक्रम होस् अगाडि बनाउन सकिन्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। धन्यवाद हाम्रा आरएमडी क्लबका सचिव श्री मेघबहादुर मगरज्यू। आज उहाँले धेरै राम्रो कुराहरू गरेर जानु भइसकेको छ र यसै गरी मन्तव्य कार्यक्रमलाई मै जोड्न चाहन्छु। साप्ताहिक समापन कार्यक्रमका विशिष्ट अतिथि कौराकी श्री बलविक्रमज्यूलाई आफ्नो केही मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर कुशल कार्यक्रम सञ्चालक यसरी रातेमाटे सुन्दर बस्तीका हाम्रो सचिवजी हुनुहुन्छ विष्णु सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले असाध्यै राम्रो कार्यक्रम चलाउनुहुन्छ।
केही वर्ष अगाडि लगभग दुई तिन वर्ष अगाडि हामी यहाँ आउँदै गर्दाखेरि उहाँ एकदम नर्मस हुनुहुन्थ्यो, बोल्दाखेरि अलिकति कस्तो कस्तो खालको त्यो डराउनु हुन्थ्यो, हामीले हौसला पनि दिने गर्थ्यौँ हाम्रो सजिलज्यू, र अहिले हामीभन्दा धेरै एकदम पोख्त हुनुहुन्छ, एकदम राम्रो चाहिँ पर्फर्मेन्स गर्नुहुन्छ, बोली पनि मिठो छ, एकदम ह्यान्डसम पनि हुनुहुन्छ, यहाँलाई एउटादेखि सम्मान व्यक्त गर्दै यसै कार्यक्रमका यही साप्ताहिक कार्यक्रमका सभापति महोदय, यस्तै यही संस्थाका हाम्रो अध्यक्षज्यू आदरणीय गुरु डाक्टर सुरेन्द्र प्रसाद श्रेष्ठ सरलाई पनि मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, र विभिन्न राजनीतिक क्षेत्रका साथीहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू र आरएनटी क्लब भनिन्छ, आरएनटी क्लबको हाम्रो अध्यक्षज्यू हर्क सर लगायत सम्पूर्ण मेम्बर साथीहरूलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, र यस्तै आमा समूहको हाम्रो गुरु आमा हुनुहुन्छ डाक्टर साप्य परिवार, एकदमै यहाँ म्यामलाई पनि हृदयदेखि सम्मान गर्दै, यस्तै थुप्रैजना अग्रज व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो यतातिर दाजु भाइहरू दिदीबहिनीहरू, मैले सबैको नाम चाहिँ अलिकति लिन असमर्थ भएँ, माफी चाहन्छु, र समग्रमा सम्पूर्ण सम्पूर्णलाई एकदम हृदयदेखि एकदम एकमुष्टको साथ सम्मान गर्दै, र आज यसै कार्यक्रमका साप्ताहिक कार्यक्रमका एकदमै समापन कार्यक्रमका हाम्रो प्रमुख अतिथि हाम्रो देवघाट गाउँपालिकाका अध्यक्ष हाम्रो दुर्गबहादुर थापा सरलाई पनि मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहे, यहाँको आशीर्वादले म पनि धेरै कार्यक्रमहरूमा देवघाटमा धेरै कार्यक्रमहरूमा यसरी उपस्थित हुने अवसर जुडेको छ, तपाईँलाई लाग्न सक्ला बलविक्रम थापा खालि दुर्गासँग मात्रै भ्याक चुसेको पार्टीको मान्छे होला भने पनि सोध्नु होला, म कुनै पनि पार्टीमा आबद्ध भएको छैन अहिलेसम्म, मलाई किनभने राजनीतिक क्षेत्रतिर अलिकति मलाई ज्ञान नभएको कारणले गर्दाखेरि उहाँको र मेरो नाता भनेको के छ भन्नु होला भन्दाखेरि अलिकति म एउटा गाउने मान्छे, उहाँ एउटा नायकको रूपमा चाहिँ एउटा नाच्ने मान्छे है, उहाँलाई एउटा देवघाट गाउँपालिकाको एउटा मेयर साहब एउटा अध्यक्षज्यू जस्तो मान्छेलाई मेरो गीतमा नचाउँदो पाउँदाखेरि एकदमै हृदयदेखि एकदमै खुसी लागेर आउँछ, देश विदेशको धेरै साथीहरूले पनि कमेन्ट गर्नुभएको छ, एकदमै अध्यक्षज्यू एकदमै गाउँको सेवा सँगसँगै उहाँले नाचगानमा पनि एकदम विकास गरिराख्नु भएको अवस्था छ, एकदमै खुसी छ सर भनेर साथीहरूले कमेन्ट गर्नुभएको छ, र यसै सिलसिलामा मेरो प्यारो भाइ मलाई गुरु भनेर सम्मान गर्नुहुन्छ विशाल आले मगरज्यू पनि हाम्रो साथमा हुनुहुन्छ, र यस्तै गरी अर्को एउटा बहिनी हुनुहुन्थ्यो मैले नाम चाहिँ भोलि है यसरी ठाउँको नानी, उहाँलाई पनि मैले एउटा नायक नायिकाको रूपमा यसरी उभाउन सफल भएको छु, यस्तै मेरो सोचाइ के छ भन्दाखेरि हाम्रो पुर्खौली गीतहरूलाई हामीले कल्चरहरूलाई मर्न दिनु हुँदैन, बाबुबाजेले गरेको चाहिँ रीतिरिवाजहरूलाई हामीले लोप दिनुहुन्न लोप गर्नुहुन्न भन्ने उद्देश्यले मैले विशेष किसिमको कौराहा कान्दहा जाबुराहा सालेजी गीतहरू गाउने गरेको छु, र यसै सुनौलो भिलेज सामुदायिक होमस्टे अहिलेको अलिक थोरै नै गर्नुहोस् यसै सुनौलो भिलेज सामुदायिक होमस्टेमा आइराख्दाखेरि हिजो मात्रै हाम्रो अध्यक्षज्यू सरले के नाम सर 15,000 दिन्छु भन्नुभएको थियो, हाम्रो आदरणीय गुरु हाम्रो केशव चन्द्र नेपालीज्यूले एउटा गीतको लागि यसै नमुना होमस्टे अथवा रातिमाटी सुन्दरवती टोल विकास संस्थालाई मैले 15,000 रुपियाँ दिन्छु भनेर भन्नुभएको छ, त्यसको जिम्मा चाहिँ मलाई नै दिनुभएको छ, गीत बनाइदिनु पऱ्यो सर, तपाईँले कम्पोज गरिदिनु पऱ्यो, गएर चाहिँ बजारमा चाहिँ ल्याउनु पऱ्यो भन्ने खालको गर्नुभएको छ, अरूहरूको गीत होइन, हामी एउटा सुन्दर बस्तीभित्रकै यो वरिपरिको अलिकति यो होमस्टेको बारेमा, त्यसपछि अब कृष्ण मन्दिरको बारेमा विभिन्न किसिमको जुन अब के छ यहाँ होइन यहाँको संरक्षणको बारेमा चाहिँ गाउनु होला भन्ने शब्द बनाउनु होला भन्नुभएको छ, यो चाहिँ सदस्यसँग सल्लाह गरेर म चाहिँ केही दिनमै केही महिनामै यहाँहरू मार्चमा चाहिँ ल्याउने बाचा गर्दै, र धेरै कार्यक्रमहरू सम्झिराख्नु भएको छ हाम्रो डक्टर साहबले यहाँ आउँदाखेरि धेरै राम्रो राम्रो कामहरू गरिराख्नु भएको छ, यहाँ पहिले पनि आउँदाखेरि हाम्रो यहाँ होमस्टे जुन पाहुनाहरूलाई विदेशबाट आउने पाहुनाहरूलाई यहीँको लोकल साथीहरूलाई आउँदाखेरि पनि अलिकति स्वागत गर्ने अलिकति प्रत्येक आफ्नो आफ्नो घरमा चाहिँ स्वागत गर्ने त्यस्तो खालको जुन वातावरण थियो भने अहिले एकदमै होमस्टे भएको कारणले गर्दाखेरि सिधै चाहिँ भएको कि सानो नानीले पनि भन्नुभयो फुलमालाको साथ एकदमै होमस्टेमा एकदम राम्रो चाहिँ सुताई वातावरण एउटा खानपनी एउटा आर्गानिक खाना गिक्खा भ्याकुर सिस्नु जे छ यहाँको काब्रो लगायत धेरै गुन्द्रुक यस्तो खालको खानेकुराहरू हामी खाने पाएका छौँ र एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, आर्गानिक भनेको त्यही हो, र यसरी देखिरहनु भएको छ यो सुनौलो भिलेज समुदाय होमस्टे यसमा पनि अलिकति क्याम्प फायर गर्ने स्टाइलले चाहिँ हामी गर्नुपर्छ, लगभग 40-50 जति हामी त्यहाँ चाहिँ मान्छेहरू चाहिँ बसाल्न सक्छौँ, र केटा एकपट्टि र केटी एकपट्टि गरेर क्याम्प फायर पनि गर्न सकिन्छ, एउटा राम्रो रमाइलो वातावरण गर्न सकिन्छ भन्ने खालको कुरा पनि हाम्रो डाक्टर साहब हाम्रो सुरेन्द्र प्रसाद श्रेष्ठज्यूले चाहिँ बताइसक्नु भएको छ, र यहाँहरू सम्पूर्ण समय हृदयदेखि सम्मान व्यक्त गर्दै, र कसै कुनै पनि भाइ बहिनीहरू यहाँ तपाईँहरू माझ पनि कुनै प्रतिभा छ भने होइन कसै गीत रेकर्ड गर्न चाहनुभयो भने कोही कोही म्युजिक भिडियोमा खेल्न चाहनुहुन्छ भने
एकदम चाहिँ नडराइकन के एकदम नसोचिकन यो म चाहिँ ठुलो हो भने नसोचिकन आउनु होला मैले जानेको ज्ञान गुणका कुराहरू यहाँहरुमा चाहिँ शेयर गर्ने बाचा गर्दै र धेरै राम्रो भएको छ यो अहिलेको साप्ताहिक कार्यक्रममा यो खेलाडी भाइ बहिनीले एकदमै राम्रो जुन प्रदर्शन गर्नु अनुशासनपूर्वक कसै झै झगडा नगरीकन एकदमै यति जुन एउटा संस्थाले गरेको टोल विकास संस्थाले गरेको यो ठुलो कार्यक्रम हो भन्ने महसुस गरेको छु एकदम खेलकुदमा पनि धेरै राम्रो भयो सांस्कृतिक पक्षमा मलाई एउटा यसपालि कौराहा गीतमा जजको भूमिका चाहिँ निर्वाह गर्ने अवसर दिनुभयो यसको लागि पनि टोल विकास संस्थाका अध्यक्षज्यू लगायत सम्पूर्ण मेम्बरहरूलाई धन्यवाद दिँदै र प्रतिस्पर्धामा भाग लिन आउनुभएका भाइ बहिनी जो जो जुन हुनुभयो फर्स्ट सेकेन्ड थर्ड र भाग लिने सम्पूर्ण भाइ बहिनीहरूलाई एकदमै हृदयदेखि चाहिँ सम्मान व्यक्त गर्नु तपाईँहरू चाहिँ यसपालि चाहिँ हार्यो भनेर चाहिँ अर्कोचोटि फेरि म जित्छु फर्स्ट सेकेन्ड थर्ड हुन्छु भन्ने हिसाबले सन्तान पुरस्कार जित्छु भन्ने हिसाबले चाहिँ आउनुहोला यहाँलाई सम्मान व्यक्त गर्दै र एकदमै खेलाडी साथीहरूलाई पनि सम्झिँदै सम्पूर्ण कलाकारहरूलाई सम्झिँदै र स्पेसली हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई हृदयदेखि सम्मान व्यक्त गर्दै भविष्यको दिनहरूमा यहाँले फेरि पनि मलाई सम्झिनुहुनेछ भन्ने आशा राख्दै मेरो अहिलेको शब्दलाई केही शब्दहरू बोलेको खण्डमा केही गल्ती बोलेको खण्डमा माफी माग्दै गल्ती भएमा माफी माग्दै यहाँहरू माझबाट अहिलेलाई बिदा हुन्छु हस्त नमस्ते जोडले धन्यवाद साप्ताहिक समापन कार्यक्रम